हेलो गाइज, सबैजनालाई शुभबिहानी भन्न चाहन्छु। आज चाहिँ मेरो जन्मदिन परेको छ होइन, त्यसकै लागि चाहिँ म एउटा सानो भिडियोको क्लिप लिनको लागि चाहिँ म छतमा आएर चाहिँ यो भिडियो क्लिक गर्दैछु होइन। अब एउटा जन्मदिन भनेको चाहिँ एउटा चाहिँ उत्सवको दिन हो होइन। अब यो जब हामी चाहिँ होइन यो धरतीमा आउँछौँ होइन, त्यसलाई त्यो दिनलाई चाहिँ एकदम हामी रमाइलोको साथ हामीले सेलिब्रेसन गर्नुपर्छ। किनकि मान्छे भइसकेपछि चाहिँ होइन सधैँ बाँचुन्जेल चाहिँ खुसी रमाइलो होइन र एउटा क्रिएटिभ तरिकाले चाहिँ जिउनुपर्छ भन्ने एउटा मान्यताका साथ अगाडि बढ्ने व्यक्ति हुँ म होइन। त्यसकै लागि चाहिँ यो भिडियो क्लिक गर्दैछु होइन। मेरो चाहिँ यो डेली ब्लग त होइन होइन, यो चाहिँ एउटा पछिको मेमोरीको लागि चाहिँ मैले यो भिडियो चाहिँ अपलोड गर्न खोजिरहेको छु होइन। अब जतिजनाले चाहिँ यो भिडियो हेर्नुहुन्छ होइन, लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र कतिजनालाई चाहिँ भिडियो चाहिँ अल्छी पनि लाग्न सक्छ होइन, च्याउ पनि लाग्न सक्छ, त्यसलाई चाहिँ च्याउ नमानेर चाहिँ हजुरले यो भिडियो चाहिँ हेरिदिनुहुन्छ होला भन्ने एउटा अपेक्षा राखेको छु होइन। अनि हामी आज बेलुका चाहिँ एउटा सानो होइन केक काटेर चाहिँ एउटा आफ्नो कोठामा एउटा बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ। अनि त्यहाँमा कसरी हामीले मनाउँछौँ होइन, त्यो भिडियो चाहिँ हजुरहरूलाई चाहिँ म अपलोड गरेर जानकारी गराउने नै छु। अनि हजुरहरूले चाहिँ त्यो भिडियो चाहिँ हेरिदिनु होला भन्ने एउटा चाहिँ छ नि, अपेक्षा राखेको छु। यति भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु र बाँकी कुराहरू चाहिँ हजुरलाई भिडियोको माध्यमबाट चाहिँ हजुरलाई देखाउँछु है द गाइस। ल आज चाहिँ हाम्रो ल ल आज जगत सरको बर्थडे हो होइन, यस्तै छ हाम्रो टाउकोमा। ल सर, जन्मदिनको धेरै धेरै शुभकामना छ। केकलाई नै हल्का बिगारे मामले। ल सर केक काट्नुहोस् न। हेप्पी बर्थडे है त। आफै गाएर अलिकति पछि खाउँ नि त। ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यू भन्नुहोस् भाइ। नमस्कार, अब के खाऊँ त यो होइन त्यही उसमा भिडियो चाहिँ म त फेरि चाह ह्याप्पी बर्थडे सङले बहुत दुःख दियो हामीलाई। थ्याङ्क यु दाइ, तपाईँले यो ह्याट लगाएर फोटो खिचाउनु पर्ने है।
तार अन्त खिचौँला के छ लगाउ न घोडा देखिन्छ है यहाँ विशाल भाइ यो मोमो नि यसमा पटक्क ब्याकग्राउन्ड छ नि त यहाँ त हाम्रो घोडा देखिन्छ तर उहाँ चाहिँ प्रकाश सर हो अब कमिङ लोडिङ नासो साहब चाहिँ लोडिङ हो यो वर्ष 100% अहिलेको बेरोजगार अब छ महिनाभित्रमा रोजगार हुन्छ त्यो त काट्नै पर्यो हुन्छ त्यतिखेर त केक गर्दा खसी नै काट्नुपर्छ लगेर जगदाई हजुरलाई है मैले हजुरलाई सुरुमा दिएँ अहिले चाहिँ फेरि अनुज भाइले आफै खायो भन्नुहुन्छ अनुज भाइ चाहिँ बेकरी सेफ अब चाहिँ उहाँ पनि हाम्रो अब अपकमिङ के अरे सेफ उहाँ चाहिँ अहिले चाहिँ हाम्रो कहाँको लागि गर्दै हुनुहुन्छ दुबईको लागि अब यस्तो हेर्छु हुनुहुन्छ हेर्नु अब खाएको स्टाइल पनि हेर्नुहोस् अब उहाँको टर्क तपाईँहरूले मबाट खान सिक्न सक्नुहुन्छ यसो गर्नुहोस् मुखलाई आ गर्नुहोस् अनि भित्र हाल्नुहोस् मिल्न पनि सिक्नुहुन्छ हस् हुन्छ धन्यवाद यदि भन्दै म आज यहाँबाट बिदा माग्छु आज जगत दाईको बर्थडे अब यसो के काट्दै हो जगत दाईको लागि अब सुरुमा गल्ती गरेछु मैले चाहिँ भिडियो हाल्नुभयो भने देख्नुहुन्छ अब जगत दाईले केक दिनुभयो त्यो त अब मैले झिकेर खुवाउँथेँ नि त दाईलाई त दाईले मलाई केक दिनुभयो मैले खाएँ सुरुमा चाहिँ बर्थडे भाउले बोइले चाहिँ खुवाउनु पर्ने रहेछ माफी गरिदिनु होला दर्शक बिनहरू तर यसो भोलि पनि खेल्नु पर्ने हो ल आज हाम्रो जगत दाईको लागि बर्थडेको लागि भनेर अनिश दाजु नै आउनु भएको छ है पुरा ब्लग बनाइरहेछ दाइको भनेर तपाईँहरूलाई एकदम इच्छुक होला मनमा होइन हाम्रो बुद्ध इयरको फाइनेन्स डिपार्टमेन्टको हेड एक दिनमा करोडौँ अरबौँको कारोबार गर्ने मान्छे उहाँले करोडौँ अरबौँ चाहनुभयो भने 1% तल माथि गर्नुभयो भने एक दिनमा करोडपति बढ्न सक्ने हो तर उहाँ एकदम इमान्दार हाम्रो उहाँ सर चाहिँ हाम्रो हुनेवाला नासु सर हुनुहुन्छ उहाँले पनि भविष्यमा लाखौँ करोडौँ उहाँ त्यो लेभलको मान्छे भविष्यको त्यो हुने मान्छे हो उहाँ चाहिँ दाई हो हाम्रो चाहिँ एकदम सिनियर रेस्पेक्टेड हुनुहुन्छ दाई केही भन्न चाहनुहुन्छ हजुरले
उहाँको चाहिँ बर्थडे आज अरू चाहिँ समापन भयो. अब हामीले चाहिँ नेक्स्ट चाहिँ अब कसको छ यसरी नै धुमधाम छ. तर जगत सरलाई यसरी यो केक लगेर मुखमा घरप्पै दलदिने भनेको बिबिर आउँछ भनेर हल्का त्यसै दिनुभयो. बिबिर आउँछ भनेर हल्का बाना भइहाल्यो. आज अनिसलाई हेर्नु पर्ने ल यता हुनुहुन्छ हाम्रो विशालजी. विशालजी यता हुनुहुन्छ हाम्रो विशालजी. विशालजी चाहिँ हजुरहरूलाई को हो भनेर इच्छुक छ भने उहाँ चाहिँ भविष्यको चेनको सेफ. ओ माय गॉड साइड कुदा कस्तो हेरिराखौँ जस्तो घर एकदम गाला गाला पुलुक टल्केको छ. कस्तो उहाँहरू चाहिँ को हो भनेर एकदम छलफल हुनसक्छ. उहाँहरू एकदम घनिष्ठ मित्र लोकसेवा एक्सपिरियन्ट. उहाँ चाहिँ भविष्यको आर्मीको चिफ. उहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीलाई सर्भिङ गर्ने को अरे दाइ सचिव मुख्य सचिव चाहिँ उहाँ हो. पढ्दै हुनुहुन्छ एक दुईवटा यहाँ कुर्सीमा राखेर सोधौँ त सरहरूलाई.